सर तपाईँ नि मेरो दाई हो कि दाई नै हो, तपाईँलाई जीविका गर्न बाहेक गाह्रो छ नि, हामी गरिदिन्छौँ व्यवस्था हजुरलाई त जीविका उपार्जन गर्दाखेरि। अब कति पाउन लिएर आउनु भएको छ, सजिलो होला है त, सजिलो होला। तपाईँलाई जीविका उपार्जन गर्न गाह्रो भएर बाबुको धोती स्याहार्दै हुने, तपाईँ त्यही भएर क्रिस्चियन भएर पाउन लिएर आउनु भएको हुन्छ। हामी सब कुरा बाहिर ल्याउँछौँ तपाईँको बारेमा, तपाईँ युकेमा सँगै बसेका साथी र हामीसँग भन्नु भएको छ। तपाईँलाई च्यालेन्ज भयो, म चाहिँ कुनै पनि चर्चको मेम्बर आङ्काजी शेर्पासँग के हो नि फेरि अस्ति आङ्काजी क्रिस्चियन हो, पास्टरहरूको कार्यक्रममा गएर सुन्नुहोस् अनि तपाईँले पोस्ट गर्ने बित्तिकै दुई मिनटमा किन पोस्ट मेट्नु भयो? त्यो लङ्कु कति विभेदी भन्ने कुरो मेरो आफन्त पनि त्यही छ, मलाई चिन्छु जान्छु। हामी गएर बुझेर बिचरा त्यो एउटा विश्वकर्मा दाइ जो अरू बेला बोल्न नसक्ने तर खाएको बेला चाहिँ मनको बह पुग्न सक्ने मान्छे, मन्दिरको अगाडि पुग्दाखेरि मैले पनि गाह्रो लागेको अनि हामीलाई नै छिरो नदिने भनेर कराएको, घरमा मारिदिएको छ आफ्नो आफ्नो जातिलाई, तपाईँ चाहिँ होइन त्यो कारणले होइन, यहाँ कहिले नि विभेद थिएन भनेर जस्तो गरेर भिडियो बनाएर के नाटक गरेर सर त्यस्तो यति हजुर कुरा कि अरू पनि छ यति हो मैले उसलाई नि भने के अरे दिनबन्धुलाई तपाईँ दिउँसै रात पार नखोज्नुहोस्, यो के अरे लङ्कुको मात्रै कथा होइन, म पनि गोर्खा गएको थिएँ, मैले पनि मन्दिर छेर्न खोजे अब मलाई पनि मारिदिन्थे वा अङ्गभङ्ग पारिदिन्थे। दसैँमा तपाईँको चाहिँ नि हजुर 90% भन्दा बढी दुर्गा मन्दिरमा नवदुर्गा मन्दिरमा हाम्रो तमाई बाहिर बसेर पुटुङ पुटुङ बजाउँछ, पाठमा टिका लाउँछ, उसलाई प्रवेश छैन, पुच्छर दिएर अपमान गरिन्छ, अनि उनीहरू भित्र छिर्ने प्रयास गरे वा छिर्न पाउनु पर्छ मात्रै भने पनि मारिदिन्छन्। अनि तपाईँहरू दिउँसै रात पारेर अनि चाहिँ यहाँ थिँदै थिएन, यी लङ्कुका बाहुन सबै राम्रा हुन्, धर्मसँग रिलेटेड छैन यो हिंसामा भनेर त कसलाई कसको चाहिँ तपाईँ आत्मघात गर्नुभयो हाम्रो मुभमेन्टलाई नै, तपाईँले त भाँचो हाल्नु भने एकदमै डेन्जर भयो नि। अब मेरो कुरा सुन्नुहोस् है, तपाईँको कुरा के छ र देखिहाल्यो नि कुरा होइन, तपाईँ नसुन्ने भए त फोनै नगरेको भए राम्रो हुन्थ्यो मित्रजी, फोन गरे चाहिँ कुरा सुन्नु पर्यो नि त। भन्नुहोस् न, भन्ने कुरा नै के छ र होइन सुन्नुहोस् न, मैले अघि नै भने नि भन्ने कुरा नै छैन, तपाईँको कुरा मैले मात्रै सुन्न पर्ने हो भने त यो फोनै नगरे भए हुन्थ्यो होइन त। तपाईँले आफ्ना कुरा राख्नुभयो, अब मैले पनि त मेरा कुरा राख्नु पर्यो नि त। भन्नुहोस् त, तपाईँले जुन कुरा भन्नुभएको छ विशेष गरी यो दुई किसिमले हामीले हेरिरहेका छौँ, कुनै राजनैतिक संस्थाका साथीहरू संगठनका पार्टीका साथीहरूले एउटा भोट पाउनका निम्ति इनिसिएसन लिनका निम्ति यो गरिरहेछन् है, गलत होइन सुन्दै जानुहोस् न, तपाईँले भनेको कुरा गलत गलत भन्दै बिचार काटेन मैले, काटिनँ नि त, तपाईँको कुरा धैर्यतापूर्वक सुनेर हजुरले सिद्ध्याउनु भयो भनेर सोधेर म बोलेको छु त है, तपाईँ सुन्नुहोस् र फेरि रिटर्न कुरा गर्नु न। अर्को कुरा के छ भन्नुहुन्छ भने दलमर्दन कामीसित, जसले हिजो तपाईँ के हो मैले जान्दिनँ, दलमर्दन कामीसित हिन्दू धर्मका विरुद्धमा जसरी माइतीघर मण्डलामा हजुरले कुरा गर्नुभयो, फेरि क्रिस्चियन उनीहरू नै अछुत हो, मुस्लिम झनै अछुत हुनै नहुनु, यी सबै हामी मिलेर यो ब्राह्मणवादी सत्ताका विरुद्ध, यो ब्राह्मणवादी हिन्दू सत्ताका विरुद्ध जेहा छेड्नुपर्छ, उस्तै पऱ्यो भने हतियारै उठाउनु पर्छ। साथीहरू तपाईँहरू तयार भएर बस्नुहोस्, हामीले राजनीतिक क्रान्ति त गऱ्यौँ, राजतन्त्र त फ्याँक्यौँ, तर हिन्दू सत्ताका विरुद्ध, हिन्दू अतिवादका विरुद्ध हामीलाई जिउँदै शहीद बनाउने प्रचलन परम्परा शास्त्र र परम्पराका विरुद्ध जेहा छेड्नुपर्छ। यसले पनि सन्देह पैदा गरेको छ दोस्रो कुरा। तेस्रो अरू कुरा के त भन्नुहुन्छ भने हामी त्यहाँ दुईचोटि गएका हौ, हामी दुईचोटि त्यहाँ गइरहँदाखेरि त्यो घर परिवारसँग पनि हामीले कुराकानी गरेको, बोकाले त जानुभएको होइन, त्यसरी जानुभएको नि होइन, यहाँ रक्सी घरमा खाएर जानुभएको नि होइन, अब त्यहाँ गइसकेपछि मान्छेहरू देखिसकेपछि उहाँले उतातिर फर्केर म पनि बोका लिएर आउँछु भन्ने विषयमा भनिसकेपछि दुईजना, त एउटा त सीताराम भन्ने मान्छे त्यसले हान्यो, त्यसले दाईलाई अब के भन्दै हान्यो, जब कि त्यहाँ 2064 सालदेखि बलि पूजा गरिएको छैन,
त्यसपछि दाइले बोको लिएर आउँछु भन्दा त्यही विषयमा भनावन भयो कि के भयो त्यहाँ? अब त्यो त्यही भन्ने मान्छेले जो भित्र पस्या छ त्यही मान्छेले भन्ला। अनि अलिपलतिर गइसकेपछि त्यो बदमास त्यो हरामीले त्यही विषयलाई लिएर ड्याम्का ड्याम हानेर दाइलाई मार्यो है। अब यहाँ धर्मसित जोडिएर दुर्गा मन्दिरसित जोडिएर दुर्गा मन्दिरभित्र पूजा गर्न दिएन भन्ने कुराहरू लिएर आएर जुन खालको अनर्गल प्रचार गरिएको छ। तपाईँको सर कुरा तपाईँको अहिलेको भनाइ एकदम सत्य थियो, भएकै त्यही हो। त्यो सुन्नु सुन्नु तपाईँ हिन्दूवादीको उही नचढिकन अलग्ग गएर सोध्नुभयो भने र त्यहाँ सबैलाई थाहा छ र मेरो आफ्नै पनि छ लङ्कुमा, त्यहाँ ठाडो टिके बाहुन धेरै बस्छन्, त्यहाँ विभेद चरम छ। भर्खर लङ्कुमै मेरो मान्छेको घरमा बिहा हुँदा त्यस्तो ठुलो घर छ उसको पनि र पनि दुई भान्सा नलाई भएन। त्यहाँ कुनै पनि घरमा गयो भने तपाईँ हामीले भाँडा नमस्काइ खानु पाइँदैन। पहिला यहाँ सुन्नुहोस्, अनि त्यो मान्छेले बोका लिएर गएको होइन, तर त्यो मन्दिरमा के थियो त भन्दा केही समय अगाडि दसैँमा पूजा गर्न जाँदाखेरि 64 साल भन्दा अगाडि बनेपछि पैसा भेटी चाहिँ लिए अरू जम्मै फिर्ता गरिदिएर त्यो दिदीले त्यो पनि भन्नुभएको छ गरिसकेपछि त्यहाँ पूजा गर्नै जाँदैनन्। अनि त्यो मात्रै होइन, लङ्कुको कुनै पनि ठाउँमा तपाईँ हामीलाई प्रवेश निषेध छ मन्दिरमा। अनि त्यो भयो र सुन्नु त यहाँ त्यो दाई जो चाहिँ नि नखाए बेला बोल्दैनथे, खाए बेला अलिकति बोल्ने हिम्मत गर्थे, जुन हामीहरूको पनि बानी हुन्छ होइन। अनि अनि त्यहाँबाट उन चाहिँ पैसा बुझाउँदै जाँदाखेरि मन्दिरको अगाडि पुग्दाखेरि उनलाई झोक चल्यो होला, अनि दसैँको दिन छ हामीले नि त पूजा गर्न पाए हुन्थ्यो, किन हामीलाई रोक्छौ भनेर करायो होला नि त्यहाँ। त्यो कराएकै भरमा चाहिँ नि हानेर मारेको छ, नत्र भने सुन्नु कराएकै भरमा हानेर मारेको छ। मान्छेका आपराधिक गतिविधि पनि धेरै रहेछन् त्यो भन्दा अगाडि, हामीले त्यहीका स्थानीय मान्छेहरूबाट सोध्यौँ, हामीले सबै बुझ्यौँ। होइन त्यो दुईजनाको नि भने सुन्नु न, त्यो होइन हामी सुन्नु न हामी सुन्नुहोस् त न्यू त हामीलाई किन पर्न दिनुहोस् भनेर कराएर त्यसैको आक्रोशमा त हो नि मुनलाई आक्रोश गरे त दुईजनाले गर्यो नि बाबा, जे होस् अनि दुईजनाले गर्यो, दुईजनाले गर्दा अरूले किन हेरेर बस्छ? सुन्नु दाई, त्यहाँबाट हिँडिसकेपछि उसले हानिसकेपछि ठ्याक्कै त्यहाँ पसलमा जाँदा बट्टाबाट उस अरूले रोक्न नपाउँदै हानेर पल्टाएको छ त भने सरी अरू हेरेर बसेका छन्। होइन पछि जाँदाखेरि हामीसँग गएका मान्छेले के भनेको छ भन्दाखेरि हामी त्यहाँ हानेर पल्टाइसकेका थियौँ, कसले हानु भन्दा फलनाले हानेको भनेको थियो। अनि फेरि अनि मेरै इन्टरभ्यूमा त्यो पीडितको मृतकको श्रीमतीलाई सुन्नुहोस् त, उनीहरूले अहिलेसम्म पनि ल है तपाईँको सुन्नुहोस् हाम्रो चोकमा यसरी क्या तपाईँको माथि हानमार भयो, सहानुभूति छ भनेर कहिले फोन गरेको छ त्यहाँको मान्छेले उनीहरूलाई? कहिले त्यहाँका मान्छे गा छन्, त्यहाँका मान्छे हाम्रो किन नजाने कोपिला परियाले रात पठाइदिनुभएको छ 10,000 सम्म। अनि त्यो कोपिला भन्ने जसलाई तपाईँले चाहिँ भर्याङ बनाउनु भएको छ, त्यो कोपिला भन्ने फेरि के अरे सङ्घर्ष समितिमा समेत नआउने सबै दलको मान्छेहरूले यो त अति भयो, हामी त मन्दिर पस्न पाउनु पर्छ भनेकै भरमा मारिने हामीले सङ्घर्ष समितिमा यहाँ सुन्नु सङ्घर्ष समितिमा को छन् भन्ने बारेमा सबै थाहा छ कि हामीलाई। तेरिका पहिला सुन्नु न, त्यो सङ्घर्ष समितिमा दुई दिन म पनि बसेँ हो, हामी सहयोग गरेँ। अनि म तर म आफू त त्यो मेम्बर होइन, तर त्यहाँ उनीहरूको छलफलमा बसेँ क्या। त्यहाँ पनि त्यो कोपिला भन्ने डमिनी चाहिँ म नेपाली काङ्ग्रेसको हो, मेरो गृहमन्त्री छ, मैले बोल्न मिल्दैन भन्ने, अनि ठाउँ ठाउँमा गएर बिस्टालाई खुसी पारेरलाई लङ्कुमा विभेदै छैन भन्दै हिँड्ने मान्छे, त्यस्ता मान्छे मन्दिरमा त विभेदै छैन, मन्दिरमा त्यो भन्दा अगाडि पनि छैन तपाईँलाई पूजा गर्नै जानै दिन्न भने विभेद भएन? होइन मन्दिरमा छैन, दुईजना मान्छेले दाईलाई विभेदी र गरिब भएको कारणले हामी दुईटा कुरा पत्ता लगायौँ, एउटा घरको आर्थिक अवस्था नराम्रो भएको, एउटा दलित भएको हुँदा त्यही दुईजनाले पिटेर मारे हो, गल्ती त तिनैले गरेको छ त। तपाईँ बाहुनसँग मात्रै कुरा गर्यो कि दलितहरूसँग कुरा गर्यो? दलितहरूले दलितहरूसँग कुरा गर्छ, तर यहाँ सुन्नु तपाईँले
तपाईँले तपाईँले यो भएन कि तपाईँले भन्छ कि मैले तपाईँले भने धर्म परिवर्तन गरेर जातीय समानता हुन्छ भन्दै नि हामी सुन्नु यहाँ धैर्यता त गर्नुहोस् यार तपाईँको पूजा गर्न पाऊँ भनेर उनीहरूले सङ्घर्ष गर्दा अगाडि पर्खाल लगाइदिने अगाडि सहकार्य राखिदिने अगाडि मेडिकल राखिदिने दुनियाँ गर्ने मन्दिरभित्रभित्र छिराउने गरे हिजोका दिनमा त के गरे गरे आजसम्म नै प्रवेश छैन बाबा सुन्नु न 64 सालभन्दा अगाडि के गरे त्यो मैले जान्दिनँ र त्यहाँका स्थानीय मान्छेहरूको आधारमा हामी त्यहीँका मान्छेलाई बेस बनाएर सोधिरहँदाखेरि सुन्नुहोस् यहाँ मन्दिरमा जातीय विभेद चाहिँ छैन एउटा पहिलाका एउटा पण्डित आथे ती पण्डितले जातीय विभेद गरेका थिए त्यही दिदीले भन्नुभएको छ अनि अहिले नयाँ आएका पण्डित छन् यिनले त्यस्तो विभेद गरेका छैन भरत मजाको दिनदिनै पूजा गर्न जान्छन् त्यहाँ दलित सबै पूजा गर्न जान्छन् जान्छन् कोपिलाको झुट भाषण हो त्यो कोपिलाको होइन हामीले उसलाई पनि भेट्यौँ त गोपिलाले होइन हामीले चाहिँ त्यहाँ त्यो एउटा मजाकोटी भन्ने भाइ हो कि बुर्लाकोटी के भन्ने रहेछन् उनलाई पनि सोध्यौँ हामीले त्यहाँको कुनै पनि दलितलाई सोध्नु सर तपाईँले गलत बोल्दै हुनुहुन्छ ब्राह्मणवादीको धोती स्याहार्दै हुनुहुन्छ एकदम गलत गर्नुभएको छ गलत होइन गलत होइन हाम्रा हामी यहाँ सुन्नुहोस् यहाँ तपाईँहरू के भन्नुभयो भने कि तपाईँहरू हामी चाहिँ मसिया हो भन्नुभएको छ र दलितको मसिया तपाईँ म मात्रै भन्नुभएको छु क्या भने कि तपाईँ के तपाईँ तपाईँ होइन तपाईँले भाँजो किन हाल्ने जब भाँजो कसलाई हालेछ भाँजो कसलाई हालेछ किन हालेको छैन भाजु बरु तपाईँले ठाउँ ठाउँमा हाल्नु भएको छ काठमाडौँमा गएर हिन्दू धर्म मुद्दावाद भन्दै तपाईँ हिँड्नु भएको छ कहाँ मुद्दावाद तपाईँले धर्म त हामीले भने त्यो हिन्दूवादी समाजले त्यो विभेदकारी समाजले यो हिन्दू आतंककारी समाजले जहाँसम्म सङ्घर्ष समितिको तपाईँले कोट्टै हाल्नुभएको छ सङ्घर्ष समितिका साथीहरू मध्येमा केही मान्छे आउतीका केही जसपाका केही मान्छे माओवादीका छन् हामीले पनि हेरेका छौँ के हुन्छ त त्यहाँ हामीले हेरेका त्यसका होइन नैतिक रूपमा हामी समर्थन गर्छौँ तर मन्दिरलाई विवाद गराउने पक्षमा हामी छैनौँ मन्दिरले विभेदै गरेको छैन त विभेदै गरेको छैन मान्छे कोही पस्नै नजा विभेद होइन मन्दिरले विभेद गरेको छैन त्यही दुईजना अपराधीले गरेको छ विभेद तपाईँलाई म एउटा च्यालेन्ज दिन्छु ल आगामी दसैँमा तपाईँ मेरो गाउँमा गएर दुर्गामा पूजा गर्छु भन्नुहोस् ल ठिक छ हामी हेरिरहेका छौँ विश्वमगर महासङ्घले नेपालभरि गएर यस्ता खालका कुराहरू हुँदैन तपाईँहरू फर्स्ट अफ अल तपाईँहरूले पनि सुधार चाहेको हो भने पहिला दिनबन्धु पोखरेल र दिनबन्धु पोखरेलका तपाईँ जस्ता त्यो पाउ चाट्नेहरूले पहिला रियलाइज गर्नु पर्यो सभ्य भाषामा बोल्नुहोस् न सभ्य तपाईँ क्रिस्चियनको पाउ चाट्ने भन्दिनँ मैले तपाईँ पास्टरको पाउ चाट्ने भन्दिनँ मैले तपाईँलाई तपाईँ जुत्ता चाट्दै हुनुहुन्छ तपाईँ पनि चाट्दै हुनुहुन्छ क्रिस्चियनको चाटेर नेपालमा राजनीति गर्न थाल्नुभएको म त सत्यवादी हामी हेरिरहेका छौँ नि तपाईँलाई तपाईँ 90% मन्दिरमा जब हामीलाई पस्नु दिन त्यो होइन भन्दै दिन्छ हामीले सुरुवात गर्छौँ किन दिए तपाईँले भन्नुभएको छ नि त्यहाँ त्यहाँका साथीहरूले भन्नु वेङ्कटेश्वर मन्दिरको कुरा ल्याउनु भएको छ वेङ्कटेश्वरको मन्दिरको व्यवस्थापन समितिको अध्यक्षसँग के हो यो भनेर हामी कुराकानी गरिरहेछौँ मैले यस कारणले गर्दाखेरि तपाईँ म गएर लौँ त अब त्यो गोर्खा कालिका मन्दिर पसौँ त ठिक छ गोर्खा कालिकानी जाउँ कता कता जाने जाउँ ठिक छ यसमा केही आपत्ति छैन गोर्खा कालिकामै गएर कुराकानी गरौँ न केही फरक पर्दैन दिनबन्धु पनि त्यहीँको दिनबन्धु पनि सुन्नु दिनबन्धु पनि त्यहीँको हजुर पनि त्यहीँको ल जाऊँ ल योजना बनाएर जाऊँ ल ल कहिले जाने त्यसले छेर दिन्छ हजुर त्यसले छेर दिन्छ भट्टराई पूजारीले अब भण्डारीले दिने र पाण्डेले दिने मैले जान्दिनँ त्यहाँ गएर कुराकानी गर्ने भट्टराई पुजारी मैले इन्टरभ्यू ल्याएको छु हेर्नु होला लुटले पाउँदैनस् भने मलाई त्यसले भनेर हुन्छ त्यसले भनेर हुन्छ कसले भने हुन्छ त्यसले भने जस्तो भन्दा तपाईँहरू खेल्न पाइहाल्नुहुन्छ नि त देख्यौ हिन्दू धर्मले चाहिँ विभेद गरेर भन्दै तपाईँ हिँड्नुहुन्छ नि त कस्तो खेल्न पाइहाल्छ भन्छ तपाईँलाई कहानीबाट मान्छे बन्न नदिने नै धर्म संस्कार परम्परा छ त कहाँ भन्नु त भने तपाईँ कुन शताब्दीमा हुनुहुन्छ तपाईँलाई लायो होला पण्डितको पुच्छर भएर हिँडेर म त कहाँ पण्डित भइसक्यो तपाईँलाई भेट्दा सायद पर्दैन भन्ने पनि पौराणिक कथामा आधारित छ प्रभु होइन तपाईँ पनि तलुवा चाड्दै बेलायतबाट त्यस्तो राम्रो जागिर तपाईँ एउटा डाक्टर साहब यहाँ आएर कसको तलुवा चाटे यो मित्रलाई यो के हो यो डाक्टर साहबलाई कठै बरा तपाईँ के गरेको हामी त सत्यवादीमा लडाइँमा छौँ
त्यही हो, जानु होला माइतीघर मण्डलामा दलमर्दन कामिना ल्याएर हिन्दू धर्मका विरुद्धमा लाग्दै जानु होला। दलमर्दन चाहिँ को हो त, के हुन्छ ऊ, बोल्न हुँदैन उसले, होइन बोल्न। अनि तपाईँ उसले धर्म परिवर्तन गर, हिन्दू धर्म मुर्दाबाद दलमर्दनले भन्ला हुने, हामीले चाहिँ विभेद छैन, जाति विभेद यहाँनिर भयो हामी कारवाही गर्छौँ भन्दा नहुने हामीले। हामीले के गर्यो भन्नुहुन्छ भने, हिजोकै केसमा पनि सुन्नुहोस्, हिजोकै केसमा पनि हामी गएर सिडिओ साहबलाई भेटेका छौँ, सिडिओ साहबसँग कुराकानी गरेका छौँ, एसपीसँग कुरा। यो हदै यो यिनीहरूको चाहिँ जुन आपराधिक गतिविधि रहेछ यो व्यापक रहेछ, योभन्दा अगाडि पनि हदैसम्मको कारवाही हुनुपर्छ भनेर हामी सल्लाह गरेर छलफल गरेर आएका छौँ हामी हिजो पनि। तपाईँले के गर्नु मलाई थाहा छैन, तपाईँले गएर हेर, यो तपाईँ गएर हिन्दू धर्म परिवर्तन गर, जातीय समानता हुन्छ पो भन्नुभयो कि? तपाईँ फेरि अर्को झुट बोल्दै हुनुहुन्छ, अहिलै धर्म परिवर्तन गरेर जाऊ भनेर कहाँ भने? तपाईँ के कुरा गर्नुहुन्छ? हिजो दिगबहादुर दाईले भन्नुभयो नि, तपाईँ नि मेरो दाई हो कि दाई नै हो, तपाईँलाई जीविका गर्न बाहेक गाह्रो छ नि, हामी गर्छौँ व्यवस्था बाटमा गाह्रो वंशहरूमा, तपाईँ माथि बसेर तल रुख नकाट्नुहोस् प्लिज। होइन होइन, तपाईँसँग मेरो सहकारी हुँदैन, मैले नेपालको हिन्दू धर्मको रक्षा गरेँ, हेर्दै जानु पाँच वर्ष हेर्नुहोस् तपाईँले, सुन्नु न हजुरलाई त जीविका पार्जन गर्दाखेरि अब कति पाउन्ड लिएर आउनु भएको छ, सजिलो होला है त, सजिलो होला, तपाईँ त्यही भएर क्रिस्चियन भएर पाउन्ड लिएर आउनु भएको हुन्छ, हामी सब कुरा बाहिर ल्याउँछौँ तपाईँको बारेमा, तपाईँ युकेमा सँगै बसेका साथी र हामीसँग भन्नुभएको छ, परमाणसित आउँछ परमाणसित। ए सुन्नुहोस् कर्णजी, तपाईँलाई च्यालेन्ज भयो, म चाहिँ कुनै पनि चर्चको मेम्बर आङ्काजी शेर्पासँग के हो नि फेरि, अस्ति आङ्काजी क्रिस्चियन हो कुन त के हो तपाईँलाई थाहा होला, हामीलाई त के थाहा, त्यो थाहै छैन, अनि पास्टरहरूको कार्यक्रममा गएर सुन्नु, अनि तपाईँले पोस्ट गर्ने बित्तिकै दुई मिनटमा किन पोस्ट मेट्नु भयो, ब्राह्मणवादी किन छ नि त्यहाँ, ब्राह्मणवाद सुन्नुहोस्, ब्राह्मणवाद विरोधी बोली जति सबै क्रिस्चियन हो, भन्दै जानु न भन्दै जानु, म क्रिस्चियन भएको प्रमाण ल्याउनुहोस् म अभियान, यसो गरौँ यसो गरौँ, तपाईँ पनि एउटा अभियन्ता केही नगरौँ, तपाईँ जस्तो भाजु नहाल्नुहोस्, तपाईँ पनि नहाल्नुहोस्।